नमस्कार हजुर, म नरेन्द्र गुरुङ सहित लखनऊ गाउँपालिका वार्ड नम्बर 1 बाट चाहिँ म आज एउटा सानो भिडियो बनाइरहेको छु। र आज कार्तिकको 29 गते चाहिँ यसरी हामीले किनभने आफ्नो चाडपर्व मनाउनको लागि एउटा मासुको आवश्यकता परेर चाहिँ एउटा भनौँ आज राङ्गो काटेको अवस्था र राङ्गोको, तर खास वास्तवमा मलाई यो देखाउनु मन चाहिँ थिएन किन भन्दाखेरि हामीले चाडपर्व यसरी मनाइन्छ भनेर यो राङ्गो काटेको दृश्य चाहिँ मैले देखाइरहेको छु। र सम्पूर्ण देश विदेशमा हुने सम्पूर्ण मेरो मित्रजनहरू तथा मेरो साथीभाइ दिदीबहिनी तथाहरू सबैलाई भन्न चाहन्छु, यो दृश्य चाहिँ तपाईँहरूको आफ्नो मान्छे नै हुनसक्छ र हामीले गाउँठाउँमा चाडपर्व कसरी मनाइन्छ र चाडपर्वमा चाहिँ हामीलाई मासुको आवश्यकता पर्छ र मासु काट्नेको एउटा दृश्य चाहिँ तपाईँलाई एउटा सानो झलकको भनौँ मैले एउटा भिडियो बनाएर देखाइरहेको छु। र जस्तै उहाँहरूको नाम म लिन चाहन्न, तपाईँले यो भिडियो हेरि चिन्नु सक्नुहुन्छ उहाँ को हुनुहुन्छ भनेर। प्रत्येकजनाको नाम लिँदाखेरि मलाई मेरो समयको सदुपयोग हुन सक्दैन होला, त्यस कारणले गर्दाखेरि हामीले अब एउटा राङ्गो काट्दा कसरी चाहिँ काट्नुपर्छ भनेर यो दृश्य मात्रै देखाइरहेको छु। ल हेर्नुहोस्, हाम्रो एकजना दाईले चाहिँ त्यो हड्डी टुक्राउँदै हुनुहुन्छ, त्यो हड्डी टुक्राउनलाई कति मिहिनेत चाहिँदो रहेछ, तर बल मात्रै छ भनेर नि हुन रहेछ, त्यो हड्डी काट्नलाई नि सिप चाहिँदो रहेछ, दाउरा काटेर यस्तो गरेर ड्याङ ड्याङ हानेर चाहिँ हुँदैन रहेछ भनेर उहाँले हड्डी टुक्राइरहेको अवस्था। र यता हाम्रो जोस मासु लिने आउने अनुभव मानबाबु भन्नु पऱ्यो, उहाँहरू पनि यसरी बस्दै हुनुहुन्छ र यसो गर्दाखेरि उहाँले चाहिँ दाजु यो हड्डी टुक्राउँदा कस्तो भइरहेछ तपाईँलाई, घाउले पोल्दै पोलिरहेको छ है, गाह्रो छ होइन? अनि ल यसरी चाहिँ तपाईँको काम चाहिँ यो हड्डी टुक्राउने मात्रै हो। ल ठिक छ, हाम्रो दाइले चाहिँ हड्डी टुक्राउँदै हुनुहुन्छ, कोही बाबुले चाहिँ यता भाग लगाउँदै हुनुहुन्छ फल मासुको, र कोही मासु दाइले चाहिँ भनौँ यसरी चाहिँ यो खुट्टा, यो राङ्गोको खुट्टा हो, यो मासी हो, यो भित्र मासी छ, यो मासी चाहिँ अलग गर्दै हुनुहुन्छ, र उता गएर हाम्रो एउटा दाइले चाहिँ फेरि यो फल मासुहरू अलग अलग गरिराखेको अवस्था। र जति पनि मासु लिने मानबाबुहरू चाहिँ यता फेरि लेखानदासमा भनौँ मतलब कति मासु लाने भनेर नाम टिपाउँदै हुनुहुन्छ। ल उहाँहरूको यसरी पहिला नाम टिपाउनुपर्छ, नाम टिपाएर अनि कतिजना भयो र कति छ मासु सबैजना बाँडीचुँडी खामा है भनेर चाहिँ मिलेर चाहिँ यस्तो गरेर नि हाम्रो गाउँमा परे परम्परादेखि नै चलिआएको रीतिरिवाज हो। र उहाँहरू सबै हुनुहुन्छ मासु लिने आउने मानबाबुहरू, उहाँहरू पनि आराम साथ बसिराख्नु भएको छ र दुःख सुखको गफ गर्दै हुनुहुन्छ। र चाडपर्व हामीले यसरी मनाइन्छ भनेर चाहिँ हामीले यसपालि दसैँमा पिङ पनि थापेको थियो, यो पिङको दृश्य पनि देखाएर अहिले तिहारको बेलामा हामीले पिङ चाहिँ थापेको छैन र यो पहिला दसैँमा थापेको पिङहरू हो भन्दै फेरि म यही पैसा काटेको तर्फ जाँदैछु, यी भिडियोहरू चाहिँ यसरी बनाउँदैछु। ल हेर्नुहोस्, कुनै अन्यथा नलिनु होला, हाम्रो गुरुङ समाजमा चलिआएको परम्परादेखि नै चलिआएको रीतिरिवाज हो यो। र हुन त हामीलाई किनभने मासुको आवश्यकता पर्छ, सबैजनाले घर घरै खसी ढालेर खान त नसक्ला, तैपनि यो भैँसी मासु लगेर भने पनि आफ्नो चाडपर्व हामीले यसरी मनाइन्छ भनेर चाहिँ एउटा देखाएर अहिले सहित लखन गाउँ ठुलदिपलिङ वार्ड नम्बर 1 बाट चाहिँ म बोलिरहेको छु भन्दै यो दृश्यहरू देखाएर छ। अहिले यो कति बाबु, यो कतिको भएको रे बाबु? 2000 भाग लगाएको रहेछ। ल हेर्नुहोस्, भर्खर मासु हाल्दैछ, भर्खर थालनी गरेको हो, र एक भागमा कति पर्छ त्यो त म अहिले पछि देखाइरहँला तपाईँहरूलाई भन्दै मासु चाहिँ यसरी धन्दा गर्नुपर्दो रहेछ, कति गाह्रो हुँदो रहेछ। एउटा सिँगै राङ्गो काटेको थियो र यो फल मासु हो, यो फल मासु, यो खुट्टाको मासु हो, खुट्टाको मासु झारेको चाहिँ यो फेरि अहिले यसमा भाग लगाउनुपर्छ, अहिले यसरी भाग लगाउँदै गएको छ। हामीले भाग लगाउने बेलामा हामीलाई केही आवश्यकता पर्दैन, एउटा स्याउला हुन्छ, त्यो स्याउलाको माथि चाहिँ अनि मासु यसरी भाग लगाउँछ र यसरी चाहिँ बाँडीचुँडी गरेर खाइन्छ भनेर चाहिँ यो दृश्यहरू देखाइरहेको छु है। तपाईँहरू देश विदेश जहाँ पनि हुनुहुन्छ र खुसी रहनु होला, हाँसिरहनु होला, हाँसी साथ बस्नु होला, आफू पनि हाँस्नु र अरूलाई पनि हँसाउनु भन्दै यही दृश्यहरू हेरिराख्नु होला। तपाईँलाई पनि आफ्नो गाउँठाउँको याद आओस्, बचपनमा मासु लिएको याद आउँछ होला तपाईँलाई पनि। अहिले तपाईँ जुनसुकै ठाउँबाट भए पनि यो भिडियो हेरिदिनु होला र यो भिडियोको अन्त्यसम्म हेरिकर यो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला भन्दै मैले चाहिँ यो दृश्य तपाईँलाई देखाइरहेको छु। वास्तवमा के हो के भन्दाखेरि हामीले गाउँमा एउटा राङ्गो काटेर चाहिँ कसरी खाइन्छ भनेर चाहिँ एउटा दृश्य मात्रै देखाएको हो। ल हेर्नुहोस्, यसरी हाम्रो बाबुले चाहिँ यसरी मासु भाग लगाउँदै हुनुहुन्छ, एकजना हाम्रो बाबु उतातिर हुनुहुन्छ अनि हाम्रो यहाँ बाजे हुनुहुन्छ, उहाँले पनि यसो गर्दै हुनुहुन्छ, यता चाहिँ मासु टुक्राउने कार्यक्रम भइरहेछ र यसो गर्दै उता फल मासु फेरि भाग बराबर हुनुपर्दो रहेछ, र जोखेर भाग लगाइसकेपछि जोख्नुपर्छ र कहीँ गडबड भएको सबैलाई एकै नासको भाग हुनुपर्दो रहेछ भनेर उहाँले फेरि एकचोटि भाग लगाइभएपछि फेरि जोख्नुहुन्छ र अनि जोखेर चाहिँ यो मासु फेरि वितरण हुन्छ। वितरण भनेको मतलब को कोले कति कति लाने भनेर उहाँ लेखनदास बसिराख्नु भएको छ, उहाँले उहाँसँग चाहिँ लेख्ने प्रक्रिया बढिरहेको छ। र यसै गर्दै फेरि यतातिर मासु लिने आउने मनबाबुहरू पनि यसरी बसिराख्नु भएको छ, तिहारको बेला छ, कोही घाँस काटेर आइराख्नुको आया कोदो टिपेर डोकोभरि कोदो र डोकोमाथि नलिएर पनि आएको छ। यसो गर्दै यसरी नै हामीले मामा हजुर नमस्कार, मासु लिन आउनुभयो तपाईँ? उमेर कति वर्ष पुग्यो? उमेर कति भयो?
80 पुग्यो है तपाईँ त अझ बलियो हुनुहुन्छ होइन होइन तपाईँको नाम के हो र एकचोटि भनिदिनु न तपाईँको नाम ए बा ल हाम्रो मामा वरिष्ठ मामा हुनुहुन्छ उहाँ किनभने हाम्रो गाउँठाउँमा साह्रै बलियो मान्छे हुनुहुन्थ्यो उहाँ र उहाँको दृश्य पनि देखाइदियो उहाँलाई सायद तपाईँले भिडियो मार्फत पनि हेर्न सक्नुहुन्छ भन्दै हाम्रो काका हुनुहुन्छ उहाँ काकाले चाहिँ लेखनदास भने मतलब मासु खोकुले कति लाने भनेर चाहिँ टिपी रहेको अवस्था र हाम्रो यता दाई हुनुहुन्छ दाई पनि मासु लिन आउनु लिन आउनु आएको रहेछ यसो गर्दै राँगो ल तपाईँलाई बोलाउनु भएको छ कि हो ल सबै रातै भयो